घरबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौं लकडाउन एक्सप्रेस। लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 2424 र इनसेल का ग्राहकले 9801 72424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस। स्वास्थ्य कर्मीसँग कुराकानी गर्न गइरहेका छौं। डाक्टर प्रभात अधिकारी सर्वरोग तथा आइसियु विशेषज्ञ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरेर नेपालमा पछिल्लो कोरोना भाइरसको अवस्था के कस्तो हो, यसबाट बच्नका लागि जुन सरकारले तयारी गरिरहेको छ यो पर्याप्त छ वा छैन। यद्यपि अहिले जति पनि कोरोना भाइरसको संक्रमितहरू देखिएका छन् उनीहरूको अवस्था सामान्य रहेको भनेर भनिएको छ र विश्वभर फैलिरहेको कोरोना भाइरस अन्तर्राष्ट्रिय स्तरमा यसको संक्रमणको अवस्था र नेपालमा संक्रमणको अवस्थालाई हेर्ने हो भने यस बीचको फरक के कस्तो छ यस विषयमा जानकारी लिन्छौँ। यति बेला डाक्टर प्रभात अधिकारी सर्वरोग तथा आइसियु विशेषज्ञ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर प्रभात, यहाँलाई स्वागत छ न्युज 24 मा। हजुर नमस्कार, धन्यवाद। अब पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या दोब्बरले बढिरहेको स्थिति छ। संक्रमितको संख्या बढेसँगै जोखिम पनि बढिरहेको स्थिति छ। अहिले ठ्याक्कै भनिदिनुस् नेपालको अवस्था तपाईको नजरमा कस्तो हो? अहिलेको अवस्था भनेको जस्तो कि यसलाई हामीले अरू देशहरूको अवस्था हेर्ने भने पहिला इन्डियाले लकडाउन गर्नुभन्दा अगाडि जुन स्टेजमा थियो, अथवा अमेरिका चाहिँ भनौँ न 1.5-2 महिना अगाडि जुन स्टेजमा थियो, सुरुमा 100-200 वटा केस मात्र थियो नि, त्यही स्टेजमा छौँ। अथवा हामीले इपिडेमियोलोजिकल भाषामा भन्दाखेरि चाहिँ यो रोगको चाहिँ सङ्क्रमणको 4वटा स्टेज हुन्छ होइन। पहिलो स्टेज, दोस्रो स्टेज पार गरेर हामी तेस्रोमा क्लियरली पुगेका छौँ। सायद मेरो विचारमा चाहिँ हाम्रो तराईतिरको क्षेत्रहरूमा चाहिँ हामी स्टेज 4 मा अथवा मिनी आउटब्रेकको रूपमा नि पुगिसकेका छौँ। अहिले लकडाउनको कारणले गर्दाखेरि त्यो नदेखिएको हुनसक्छ, तर हामी क्लियरली स्टेज 3 अथवा अन्तिम स्टेजमा पुग्न लागिसकेका छौँ। जस्तो डाक्टर प्रभात, यति बेला अब कोरोना भाइरसको संक्रमितको संख्या बढिरहेको अवस्थामा नेपालमा पनि संक्रमितको संख्या बढिरहेको छ। विश्वभरको अन्य देशहरूको तुलनामा कोरोना भाइरसको संक्रमित नेपालको संक्रमितलाई हेर्ने हो भने उहाँहरूमा कुनै पनि किसिमको लक्षण देखिएको छैन भनेर भनिएको छ। उहाँहरूको अवस्था सामान्य रहेको भनेर भनिएको छ। बाहिर देशका संक्रमितको जो संक्रमितहरू हुनुहुन्छ उहाँहरूको संक्रमितलाई आधार मान्ने हो भने जो नेपालमा संक्रमितहरू छन् उहाँहरूमा लक्षण नदेखिनुको कारण चाहिँ के देख्नु भएको छ यहाँले? अब यो चाहिँ मिसकन्सेप्सन पनि हुनसक्छ। यो चाहिँ म क्लियर गर्न चाहन्छु। किनभने जस्तो कि हजुरले बाहिरको डेटा हेर्नुभयो भने पनि, जस्तो कि अमेरिकामा अथवा इन्डियामा अथवा जुनसुकै देशमा हेर्नुहोस्, 100-200 अथवा इभन 300 पेसेन्ट्सहरू इन्फेक्टेड हुँदैमा मोर्टालिटी अथवा कुनै पनि मान्छे मरेको हुँदैन कि। हदै एउटा दुइटा मरेको भेटियो होला, नत्र कुनै पनि मान्छे मरेकै हुँदैन, मरेको पनि थिएन। हाम्रो नेपालमा पनि के छ, अहिले 200+ मान्छेहरू छन् होइन। अब भनेपछि अहिले हाम्रो मोर्टालिटी देखिएको छैन। अहिले देखिँदैमा हाम्रो मोर्टालिटी हुँदैन भनेर ढुक्क हुन चाहिँ सकिन्न है, एउटा त्यो कुरा हो। किनभने हाम्रो नेपालीमा त्यस्तो कुनै विशेष जिन अथवा प्रोटेक्सन मेकानिजम छैन जुन चाहिँ अरू देशमा छैन कि। अरू देशमा जे चाहिँ जेनेटिक मेकअप हो, अथवा इन्डिया नै भनौँ, इन्डियासँग हाम्रो एकदम क्लोज जेनेटिक मेकअप मिल्छ होइन, र पिसिजी भ्याक्सिन्सहरू त्यहाँ पनि दिन्छ होइन। भनेपछि उहाँहरूले जे गर्नुहुन्छ हाम्रो पनि त्यही गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ मोर्टालिटी हुने, मृत्युदर बढ्ने, हाम्रोमा नहुने भन्ने चाहिँ हुँदैन। यो चाहिँ टु अर्ली हो। किनभने 200-300 नदेखिन सक्छ हजुरको मोर्टालिटी देखिनलाई 1000-2000 केस पुगेपछि बल्ल थाहा हुन्छ। त्यो एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ हाम्रो अहिले इन्फेक्टेड पेसेन्ट पपुलेसन भनेको युजली यङ पेसेन्ट्सहरू हो। जस्तो कि विदेशबाट आउनुभएको, इन्डियाबाट आउनुभएको रिलेटिभली यङ पपुलेसन हो। यङ पपुलेसनमा चाहिँ मोर्टालिटी हुँदैन होइन, खासै हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मोर्टालिटी कम देखेको अथवा ढुक्क भएको कारण हो। तर यो भनेर चाहिँ हामीलाई हुँदैन अथवा ढुक्क हुनुपर्ने कारण चाहिँ छैन। यदि साँच्चै नै हो कि होइन भनेर पत्ता लगाउनु छ भने हामीले चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो, यसलाई रिसर्च गर्नु पर्यो होइन, जेनेटिक मेकअप हेर्नु पर्यो, भाइरसको स्टडी गर्नु पर्यो। अनि त्यसले बल्ल हामीलाई थाहा हुन्छ। अहिले चाहिँ 200 वटा केसमा चाहिँ एउटा पनि मान्छे मर्न हामीलाई केही पनि हुँदैन भनेर ढुक्क भएर जुन बस्ने मानसिकता छ त्यो हामीलाई घातक हुनसक्छ। त्यतातिर विश्वास गर्नु हुँदैन मेरो विचारमा।
अब यति बेला जो नेपालमा संक्रमितहरू बढिरहेको स्थितिमा चाहिँ जति पनि संक्रमितहरू देखिएका छन् यी संक्रमितहरूमा ओभरअलमा संक्रमण कसरी सरेको पाइएको छ के भन्छ यहाँको विश्लेषणले? त्यो हजुर एकदमै इम्पोर्टेन्ट कुरा है। जस्तो कि यो हामीले बुझ्नुपर्ने कुरा छ, यो भाइरस चाहिँ एकदमै ट्रिकी भाइरस छ है। यो चाहिँ सबै जनताहरू अथवा हाम्रो स्वास्थ्य कर्मीहरूले पनि बुझ्नु जरुरी छ। जस्तो कि यो भाइरसको स्टडी गर्दाखेरि अहिलेसम्म हाम्रो इन्टरनेसनल डेटा अनुसार यो भाइरस कसरी सरेको भेटियो भनेर हेर्ने भने चाहिँ 40% केसेसहरूमा चाहिँ हजुरको सिम्टम्स आउनुभन्दा 2-3 दिन अगाडि नै सरेको छ है। ओभरअल सरेको ठाउँमा जति अब 100% चाहिँ ओभरअल भाइरस सरेको मान्यो भने यो जरुरी छ। 40% केसेस चाहिँ सिम्टम्स सुरु हुनुभन्दा अगाडि नै सरेको छ। 45% केसेस चाहिँ सिम्टम्स आएपछि सरेको छ हैन। अब बाँकी रह्यो 15%। 15%मा चाहिँ हजुरको 5% जति चाहिँ कुनै पनि सिम्टम्स नआइकनै सरेको छ हैन। अनि 10% चाहिँ हातको माध्यमबाट, यसलाई इन्डिरेक्ट मेथड भन्छ हैन। जस्तै हामीले बोलेको थुकको छिटाहरू कति टाँसिएको हुन्छ अनि त्यहाँबाट अर्को मान्छेको हातबाट चाहिँ उसको मुख, आँखा, नाकबाट भित्र भाइरस छिर्छ, त्यो चाहिँ इन्डिरेक्ट मेथड भयो। अनि ह्यान्ड वासिङको कुराहरू आउँछ त्यसमा हैन। तर यहाँ भन्नु खोजेको कुरा के भन्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ सिम्टम्स देखिएर सर्ने चाहिँ जम्मा 45% हो हैन, जम्मा 45% हो। बाँकी 50% भन्दा बढी जुन तथ्याङ्क छ त्यो चाहिँ सिम्टम्स आउनुभन्दा अगाडि अथवा सिम्टम्स नआइकनै सरेको छ क्या। फेरि अर्को कुरा हाम्रो नेपालमा हेर्ने हो भने चाहिँ धेरै जस्तो मान्छेको सिम्टम्स नै आएको छैन भनेपछि चाहिँ हाम्रो नेपालमा मोस्ट लाइकली चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मान्छेलाई रोग लागिरहेको छ तर थाहा भएको छैन, सिम्टम्स पनि आएको छैन, थाहा पनि भएको छैन। सिम्टम्स नआएसम्म मान्छेहरू चेकै गर्न जानु न, त्यो मात्र होइन, सिम्टम्स आए पनि मान्छेहरू डराएर चेक गर्न जानु भएको छैन। मैले 4-5वटा केस सुनिसकेँ काठमाडौँमै। सिम्टम्स आएर पनि उहाँहरू टेकु जान डराएर चेकै गर्नुभएको छैन अथवा चाहिँ डक्टरले रिफर गर्नुभएको छैन अथवा विभिन्न कारणहरू छ, उहाँहरू चेकै गर्न जानुभएको छैन भने सिम्टम्स नआउने मान्छे जाने कुरै भएन। अनि सिम्टम्स नआइकन नै यो सरिरहेको छ, त्यही भएर चाहिँ यो एकदमै गाह्रो छ। अब यसलाई चाहिँ हजुरको नेक्स्ट क्वेसन हुनसक्छ यसलाई कसरी रोक्न सकिन्छ, त्यसमा म यसमा अहिले कुरा उठाइदिइहाल्छु। जस्तो कि हामीले चाहिँ टेस्टिङ मात्र भन्छौँ। टेस्टिङ भनेको चाहिँ हजुरको चाहिँ युजुअली सिम्टोमेटिक पेसेन्टलाई समातेर चेक गर्ने कुरा भइहाल्यो होइन। तर हामीले त्यसमा भन्दा अझ फोकस गर्नुपर्ने चाहिँ कन्ट्याक्ट ट्रेसिङ हो कि। भन्नुको अर्थ चाहिँ कुनै पनि इन्फेक्सन भएको मान्छेसँग सङ्गत गरेको मान्छे होइन, त्यो चाहिँ आफ्नो घर परिवारको मान्छे हुनसक्छ अथवा नचिनेको मान्छे हुनसक्छ। जस्तै कि हामी पसलमा तरकारी किन्न गयौँ अथवा चाहिँ बसमा गयौँ अथवा कतै गयौँ होइन, नचिनेको मान्छेहरूसँग सङ्गत भएको मान्छे हुनसक्छ। त्यस्तो मान्छेलाई पनि हामीले चाहिँ चेक गर्नु पऱ्यो, त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छ। किनभने त्यसले गर्दाखेरि अझ रोग चाहिँ आउट अफ कन्ट्रोल गइरहेको हामीले पाइएका छ। त्यही भएर हाम्रो फोकस चाहिँ कन्ट्याक्ट ट्रेसिङमा अझ बढी हुनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग हो। जस्तो अब पछिल्लो समय संक्रमितहरू जति पनि देखिएका छन् त्यसमध्ये कतिपय व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ अझै पनि पूर्णतया पत्ता नलागेको स्थिति छ भनेर भनिएको छ। अब यसले भोलिका दिनमा कस्तो किसिमको जोखिम निम्ताउन सक्ने देखिएको छ डाक्टर प्रभात? अब जस्तो कि टेस्टिङ मात्र होइन कि कन्ट्र्याक्ट ट्रेसिङमा हामीले राम्रोसँग फोकस गर्न सकिएन भने के हुन्छ, जस्तै कि भाइरस हामीले थाहा नै नभइकन भित्रभित्र सल्किन्छ है। यो भाइरस अरूभन्दा डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ सुरुको स्टेजमा चाहिँ भित्रभित्र थाहा नै नपाइकन फैलिन्छ र पछि टाइम बमको रूपमा एकचोटि भत्ता आउँछ। जुन बेला चाहिँ यो भत्ता भाइरस बढेर आउँछ त्यो बेला चाहिँ हामीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, किनभने यसले धेरै पपुलेसन अलमोस्ट सबैजनालाई इन्फेक्ट गरिसकेको हुन्छ। त्यसपछि हाम्रो दिनदिनै यहाँ चाहिँ मान्छेहरू इन्फेक्सन भएर हस्पिटलमा आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ भेन्टिलेटर चाहिन्छ, आइसियु चाहिन्छ। अनि त्यो पर्याप्त मात्रामा पाइँदैन। भेन्टिलेटर अथवा आइसियु चाहिने मान्छेहरू पनि 50-60-70% मोर्टालिटी छ, उहाँहरू मर्नुहुन्छ। त्यसमाथि हाम्रो नेपालमा चाहिँ के हो, मलाई के डर लागिरहेको छ भने हामीसँग आवश्यक मात्रामा आइसियु बेड्स, त्यसमा पनि भेन्टिलेटर छैन भनेपछि सुरुको 1-2 दिनमै आउटब्रेक म्यासिभ रूपमा आउटब्रेक भयो भने तेस्रो चौथो दिनदेखि हाम्रो सबै आइसियु भरिन्छ। त्यसपछि जुन पेसेन्ट चाहिँ आइसियुमा सामान्य अक्सिजन पाएर अथवा सामान्य चेकअपले पनि ट्रिटमेन्टले नि बचाउन सकिन्थ्यो, उहाँहरूलाई बचाउन सकिँदैन हैन। त्यही भएर चाहिँ अहिले मैले अनि अर्को एउटा कुरा चाहिँ हाम्रो नेपालमा एउटा रिसर्च पनि भएको थियो, मिनी रिसर्च, र त्यसको डेटा अफिसियल गएको छ छैन मलाई थाहा छैन। तर उहाँहरूले गर्नुभएको रिसर्चको मान्छेहरूसँग मलाई थाहा भए अनुसार चाहिँ अहिले चाहिँ 23 अर्ब जति चाहिँ हजुरको यदि आउटब्रेक भयो भने त्यति खर्च हुन्छ, 23 अर्ब खर्ब कति खर्च हुन्छ। तर अहिले नै हामीले ट्रिटमेन्टमा गयो भने, प्रिभेन्सनमा गयो भने त्यो आउटब्रेक हुनुभन्दा अगाडि हामीले चाहिँ म्यासिभ रूपमा चाहिँ प्रिभेन्सन भनेको टेस्टिङ, त्यसपछि कन्ट्याक्ट ट्रेसिङ अनि क्वारेन्टाइन आइसोलेसन यस्तो कुरामा फोकस गर्यो भने चाहिँ त्यसको जम्मा 10% मात्र खर्च हुन्छ। त्यही भएर अहिले चाहिँ हामीले खर्च गर्न डराउनु हुँदैन, किनभने अहिले हाम्रो खर्च होला
तर यो खर्च भनेको चाहिँ वर्थ इट छ। यसले चाहिँ धेरै मान्छेहरूको ज्यान बचाउँछ र नेपाललाई पनि बचाउँछ, त्यसमा चाहिँ गर्नुपर्छ। र हजुरले भन्नुभएको प्रश्न चाहिँ अझै पनि हाम्रो हातमा छ, केही न केही रूपमा हाम्रो कन्ट्रोलमा छ, केही न केही रूपमा, तर समय एकदम कम छ, मेहनत एकदम धेरै चाहिन्छ, पैसा पनि धेरै नै खर्च हुन्छ। तर हामीले त्यो अवस्था फेरि चुकायौँ भने हामी स्टेज 4 मा म्यासिभ आउटब्रेकमा जान्छौँ, त्यसपछि हामीले बचाउन गाह्रो छ। जस्तो कि बाहिरतिर चाहिँ मोर्टालिटी हजुरको 7% होइन, म्याक्सिमम् 7% जस्तो देखिएको छ ओभरअल भने, हाम्रो नेपालमा त्योभन्दा बढी हुनसक्छ। किनभने मैले अहिले भनेको कारण अनुसार जो मान्छे आइसियुमा आउँछ उहाँलाई हामीले बचाउन सक्नु गाह्रो पनि हुनसक्छ। त्यही भएर चाहिँ मैले यसको चाहिँ अहिले बचाउन सकिएन भने, अहिले तुरुन्त हामीले के गर्न सकिएन भने पछि चाहिँ मैले एकदमै गाह्रो हुने सिचुएसन देखेको छु। जस्तो अब नेपालमा पछिल्लो समय सङ्क्रमणको दर जुन हिसाबले बढिरहेको छ, दोब्बरले बढिरहेको छ, एकैचोटि ठुलै सङ्ख्यामा सङ्क्रमितहरू भेटिरहँदा यसलाई अन्तर्राष्ट्रिय स्तरको दरसँग चाहिँ जो सङ्क्रमितको दर छ, यसलाई नेपालको सङ्क्रमितको सङ्ख्याको दरलाई चाहिँ बढिरहेको दरलाई कसरी तुलना गर्न सकिन्छ? अब सबभन्दा एउटा कुरा म के औल्याउन चाहन्छु भने, सुरुमा त हामी यहाँ इन्फेक्सन छैन अथवा एकदम कम छ भनेर बसिरहेका थियौँ, अथवा इभन लकडाउन खोल्न भनेर लागिरहेका थियौँ। त्यो सबैलाई थाहा नै छ। अब त्यो किन भयो भन्दाखेरि सुरुमा हामीसँग दुईवटा प्रब्लम थियो। एउटा चाहिँ हामीसँग PCR किट्स नै थिएन होइन, अर्को चाहिँ हामीले RDT-बाट चेक गरेर आएका थियौँ होइन, ऱ्यापिड डायग्नोस्टिक किट। अब यसमा प्रब्लम के छ भन्दाखेरि चाहिँ सबभन्दा इफेक्टिभ भनेको र सबभन्दा इम्पोर्टेन्ट भनेको PCR हो। PCR राम्रोसँग हजुरले चेक गर्न सक्नु भएन भने तपाईँले केसेसहरू मिस गर्न सक्नुहुन्छ। एउटा त्यो कुरो। RDT को भर पर्नु हुँदैन, त्यो हामी सबैलाई थाहा छँदैछ। यसले होला अब सर्टेन एमाउन्टमा केही न केही रोग पत्ता लगाउला, यसलाई चाहिँ हामी सर्भिलेन्सको रूपमा, एउटा कम्युनिटीमा सर्भिलेन्सको रूपमा चाहिँ गर्छौँ। तर WHO ले भनेको अनुसार र अरू देशहरूको एक्सपिरियन्स अनुसार पनि यसलाई चाहिँ सिम्टोमेटिक पेसेन्टमा अथवा रोग छ कि छैन भनेर पत्ता लगाउन चाहिँ यो युज गर्नु हुँदैन, किनभने हामी खाडलमा फस्न सकिन्छ। म एक्जाम्पल दिन चाहन्छु। जस्तो कि RDT को प्रयोग चाहिँ इन्डियाको एउटा स्टेटले गरेर उनीहरूले कम्पेयर गर्दाखेरि त्यसको सेन्सिटिभिटी जम्मा 5% थियो। भन्नुपर्छ 100 जना इन्फेक्टेड छन् भने उसले 95 मान्छेहरूलाई पत्ता लगाउनै सकेन, जब 5 जना मात्र चेक गर्यो होइन। के अरे उता स्पेनमा हेर्ने हो भने उनीहरूको 30% थियो, 100 जनामा 70 जना उसले पत्ता लगाउनै सकेन। हाम्रो नेपालमा कच्छ हामीलाई थाहा पनि छैन, किनभने हामीले भ्यालिडिटी चेक गर्नै सकिएन, किनभने त्यो चेक गर्ने अवस्था थिएन, स्याम्पल साइज थिएन, विभिन्न कारणहरूले थिएन। त्यो गलत चाहिँ म भन्दिनँ, किनभने केही न केही टेस्ट त नहुनु भन्दा केही न केही टेस्ट हुँदा हो, ठिकै छ, त्यसलाई चाहिँ कम्युनिटी सर्भिलेन्सको रूपमा नै युज गर्न सकिन्छ, तर त्यसैको रूपमा भर पर्न चाहिँ सकिँदैन। त्यही भएर हाम्रो अहिले मेन कुरा के भन्दाखेरि चाहिँ हजुरले PCR टेस्ट राम्रोसँग नगरेसम्म हामी कुन स्टेजमा छौँ र इन्फेक्सन कति रेटमा छ भनेर भन्न सकिन्न। र यही फोरममा म अर्को एउटा कुरा पनि के गर्छु भने, कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि चाहिँ हामीले पहिला के गरिरहेको थियौँ भने RDT पोजिटिभ भयो भने चाहिँ हामीले PCR गर्थ्यौँ, अनि PCR पोजिटिभ भयो भने चाहिँ त्यसलाई चाहिँ रियल केस भनेर चाहिँ अनि उहाँलाई पनि आइसोलेसनमा गर्ने र उहाँको कन्ट्याक्ट पनि ट्रेस गर्ने गर्थ्यौँ। तर जो चाहिँ RDT पोजिटिभ भयो तर PCR नेगेटिभ भयो उहाँहरूलाई चाहिँ हामीले पोजिटिभ केस मानेनौँ र उहाँको कन्ट्याक्ट ट्रेसिङ पनि गर्नु, त्यो ठुलो ब्लन्डर हो। अब आइन्दा त्यस्तो गर्नु हुँदैन। मेरो विचारमा RDT पोजिटिभ भएपछि PCR पोजिटिभ होस् अथवा नेगेटिभ होस्, त्यो चाहिँ पोजिटिभ केस हो, अहिले चाहिँ उहाँले इन्फेक्सन ठिक भइसकेको होला भन्ने बुझिएला। तर कुनै न कुनै समयमा त उहाँ इन्फेक्टेड हुनुहुन्थ्यो भन्ने त हामीले बुझ्यौँ नि त, अनि कुनै न कुनै समयमा इन्फेक्टेड भएपछि उहाँले कसै न कसैलाई त सार्नु भयो होला। त्यही भएर RDT पोजिटिभ केसलाई पनि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ र अझ मेरो विचारमा चाहिँ 2 हप्तादेखि 4 हप्तासम्मको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। यदि त्यो छुट्यो भने चाहिँ हामी फेरि खाडलमा फस्छौँ, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ। र अर्को कुरा म यसमा हजुरले यो कुरा राखिरहेकोमा कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि म अर्को कुरा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने, कन्ट्याक्ट ट्रेसिङ गर्नलाई चाहिँ हामीले युजली युज गर्ने मेथड भनेको चाहिँ यो कन्भर्सेसन इन्टरभ्यू हो, जुन चाहिँ एउटा मान्छेले अर्कोलाई सोध्नुहुन्छ होइन। तर त्यसमा गर्दा विभिन्न प्रब्लम हुन्छ, किनभने म यदि इन्फेक्टेड पेसेन्ट हो र तपाईँले चाहिँ मलाई सोध्नुभयो भने मैले हिजो अस्ति भेटेको मान्छेहरू, मैले चिनेको मान्छेको मात्र मैले नाम सम्झिन्छु, तर 1 हप्ता अगाडिको अथवा 3-4 दिन अगाडिको चिनेकै मान्छेको मैले नाम बिर्सिन्छु भने म तरकारी किन्न जाँदाखेरि कतै जाँदाखेरि अरू नचिनेका मान्छेहरू भेटेको हुन्छ, उनीहरूसँग मेरो चिनजानै हुँदैन, मैले उनीहरूको नाम पनि लिन्न। त्यही भएर चाहिँ इन्टरभ्यूको अथवा त्यसको आधारमा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यो भने त्यो गलत हो, त्यसले पुग्दैन। यसमा के गर्नुपर्छ, टेक्नोलोजीको युज गर्नुपर्छ। टेक्नोलोजी के छ त? टेक्नोलोजी के छ भने चाहिँ हामीले अहिले इन्टरनेसनल स्ट्यान्डर्डको कन्ट्याक्ट ट्रेसिङ एप बनाएका छौँ र अस्ति भर्खर शनिबार चाहिँ डेप्युटी PM-बाट उद्घाटन पनि भयो। तर सरकारले र सरकारसँग सम्बन्धित निकायहरूले मात्र होइन, पब्लिक र मिडियाले पनि यसलाई सिरियसली हाम्रो लाइफ बचाउने एप हो, यो कन्ट्याक्ट ट्रेसिङ एप हो भनेर चाहिँ यसलाई चाहिँ लिनु पर्यो। यही एप युज गरेर ताइवान, चाइना होइन, इभन सिङ्गापुर र हुँदाहुँदै इन्डियामा चाहिँ आरोग्य सेतु भन्ने एप चाहिँ लन्च भइसकेको हो र उनीहरूले यसलाई कम्पलसरी बनाएको छन्।
यो एपले चाहिँ हजुरलाई के गर्छ भन्दाखेरि चाहिँ यो एप डाउनलोड गरेर युज गरेपछि हजुरलाई सुरुमा 5वटा क्वेसन सोध्छ, त्यो सोधेपछि हजुर चाहिँ कुन बक्समा पर्नुहुन्छ, हाई रिस्कमा पर्नुहुन्छ, लो रिस्कमा पर्छ थाहा हुन्छ। र जो हाई रिस्कमा पर्नुभयो उहाँहरूको चाहिँ GPS लोकेसन र फोन नम्बर चाहिँ उहाँले ट्र्याक गर्छ, ताकि सम्बन्धित निकायले उहाँलाई चाहिँ फोन गरेर तपाईँ ठिक हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ टेस्ट गर्नुभयो कि भएन, तपाईँको टेस्ट रिपोर्ट के आयो, घरबाट बाहिर ननिस्किनु होला है भनेर चाहिँ कन्ट्याक्ट गरेर उहाँलाई सम्झाउन पनि सजिलो हुन्छ। अर्को कुरा जियो फेन्सिङ भन्ने कुरा हुन्छ। सर्टेन एउटा परिधि भन्दा होइन, अब आइसोलेसन अथवा क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे एउटा सर्टेन परिधि भन्दा बाहिर निस्केपछि अरूलाई सार्ने रिस्क हुन्छ, त्यसमा चाहिँ वार्निङ पठाउन मिल्छ होइन। र त्यति मात्र होइन, यसमा चाहिँ ब्लुटुथ एक्टिभेसन हुने भएको कारणले कुनै पनि शङ्कास्पद मान्छे अथवा पोजिटिभ मान्छे हिँडिरहेको छ भने उसको वरिपरिको अरू मान्छेहरूलाई चाहिँ ब्लुटुथबाट नजिकैको मान्छेहरूलाई चाहिँ इन्फर्मेसन दिन्छ, ताकि तपाईँको वरिपरि चाहिँ शङ्कास्पद मान्छे हिँडिरहेको छ, तपाईँ आफ्नो प्रोटेक्सन गर्नुहोस्, शङ्का लाग्यो भने टेस्ट गर्नुहोस् भनेर चाहिँ इन्फर्मेसन दिन्छ। र सबभन्दा अहिले कन्ट्याक्ट टेस्टिङलाई सबभन्दा इम्पोर्टेन्ट टुल भनेको यो नै हो। गभर्मेन्टले लन्च पनि गरेको छ होइन, तर प्रचार प्रसारको कमी देखिएको छ। र मेरो अनुरोध के भन्दाखेरि चाहिँ यो गभर्मेन्टको एप हो, यो सबै डेटा सेक्युरिटी डेटा स्टोरेज चाहिँ गभर्मेन्टकोमा हुन्छ, हामी त बनाइदिएको मात्र हो होइन, हामीले त राय सल्लाह मात्र दिएको। गभर्मेन्टले यसलाई चाहिँ आफ्नो हतियारको रूपमा युज गरोस् र सम्पूर्ण नागरिकहरूले चाहिँ हाम्रो कोभिडबाट बचाउनलाई चाहिँ यो एकदम इम्पोर्टेन्ट टुल हो भनेर चाहिँ सबैले कम्पलसरी युज गरिदिनु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। र त्यो बाहेक चाहिँ अरू के गर्न सकिन्छ भने चाहिँ एनटिसी एनसेलहरूसँग मिलेर अर्को इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ हजुरको अहिले जस्तो कि मान्छेहरूको आवत जावत भइरहेको छ, एउटा स्टेटबाट अर्को स्टेटमा आवत जावत भइरहेको छ, त्यसले गर्दाखेरि के हुन्छ एउटा स्टेटमा भएको इन्फेक्सन चाहिँ अर्को स्टेटमा जान्छ होइन। अब सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ ढुवानी बाहेक अरू आवत जावत रोक्नु हो होइन। अब रोक्न सकिन्न भने पनि यसको उपाय छ। यसको उपाय के भने चाहिँ जो मान्छे आवत जावत गर्नुपर्छ उहाँको फोन नम्बर त लिनुहोस्, एटलिस्ट फोन नम्बर लिनुहोस्, अनि त्यो फोन नम्बरहरू लगेर कि चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ एपमा चाहिँ ट्याग गरिदिनुहोस्, अथवा तपाईँ चाहिँ यो एनटिसी एनसेलमा गएर उहाँको चाहिँ GPS लोकेसन ट्र्याक गर्न सक्नुहुन्छ होइन। त्यो फोन नम्बरसँग GPS लोकेसन ट्र्याक गरेपछि सपोज अब जस्तो कि तराईको विभिन्न सेक्टरमा चाहिँ अहिले हाई रिस्क पपुलेसन छ होइन, त्यहाँ एक्सपोजर बढी भएको छ, आउटब्रेक छ, त्यहाँबाट आउनुभएको मान्छे चाहिँ काठमाडौँको एउटा सर्टेन ठाउँमा धेरै क्लस्टर भएर बस्नुभएको छ भने काठमाडौँको त्यो एरिया हट जोन भयो भने त हामीलाई थाहा हुन्छ नि त। त्यसलाई थाहा पाउनलाई के गर्नु पऱ्यो, उहाँहरूको फोन नम्बर लिनु पऱ्यो र त्यो फोन नम्बर ट्याग गरेर पत्ता लगाउनु पऱ्यो। र यो चाहिँ सिम्पल कुरा हो, यो ठुलो कुरा होइन, त्यसमा चाहिँ ध्यान दिनु जरुरी छ भनेको चाहिँ मेरो राय हो। जस्तो अब हालसम्म अब परीक्षणकै कुरा गर्ने हो भने पनि 23,923जना व्यक्तिहरूको PCR टेस्ट भएको छ। यस्तै 63,085 जनाको ऱ्यापिड डायग्नोस्टिक अर्थात् RDT विधिबाट परीक्षण भएको स्थिति छ। अब यो बीचमा चाहिँ अब काठमाडौँबाट बाहिर जाने अथवा बाहिरबाट काठमाडौँ आउने व्यक्तिहरूको आवत जावत पनि निकै देखियो। ग्रामीण क्षेत्रमा मानिसहरू धेरै पुगिसकेको स्थिति छ। अब यो अवस्थामा ग्रामीण क्षेत्रमा भनौँ न अब अझ परीक्षणको दायरा एक्सेस अझ बढी छैन, त्यो अवस्थामा मानिसहरूको आवत जावत भइरहँदा ग्रामीण क्षेत्रमा यसको जोखिम कस्तो देखिएको छ र काठमाडौँमा सहरी क्षेत्रमा चाहिँ यसको जोखिम चाहिँ कस्तो पाउनु भएको छ? भोलिका दिनमा निम्तन सक्ने जोखिम चाहिँ कस्तो हुन सक्छ? अब अहिलेको जोखिमको हिसाबले गर्नु भने चाहिँ अब हामीसँग लगभग एउटा हिट म्याप जस्तो चाहिँ जेनेरेट भएको छ होइन, विभिन्न इन्फर्मेसनको आधारमा। जस्तो कि हजुरलाई थाहै होला यो केस चाहिँ नेपालबाट आएको होइन कि बाहिरबाट नेपालमा आएको। अफकोर्स त्यो भनेपछि बाहिरबाट जतिजना मान्छेहरू आउनुभयो र जुन ठाउँमा धेरै जम्मा आउनुभयो त्यही ठाउँमा चाहिँ डिजिजको रिस्क बढी हुने भयो र देखिएको पनि त्यही छ। र अहिलेको हिटम्यापको आधारमा चाहिँ हाम्रो हट जोन भनेको तराईको सम्पूर्ण बेल्टहरू होस्, तराई एज अ होल नै हिट जोनमा हो। जस्तो कि हामीले जहाँ टेस्ट गऱ्यौँ त्यहाँ इन्फेक्सन पाइएको छ, हामीले टेस्ट गरेनौँ हामीसँग इन्फेक्सन छैन भनेर ढुक्क भइरहेको थियो। अहिले हामीसँग टेस्ट किट आयो, अब हामी जहाँ टेस्ट गर्छौँ त्यहाँ चाहिँ अब इन्फेक्सन भेटिन्छ। जस्तो कि पर्सामा भेटियो, वीरगन्जमा भेटियो होइन, नेपालगञ्जमा होइन, तराईको सम्पूर्ण पेट चाहिँ हट जोन हो। त्यसबाहेक चाहिँ बागलुङमा हट जोन देखिएको थियो, तर अब पहाडी क्षेत्रको एक दुईवटा ठाउँ जस्तो कि बागलुङमा हट जोन देखिएको थियो होइन। अब अहिले चाहिँ काठमाडौँको हिसाबले गर्ने भने चाहिँ काठमाडौँ चाहिँ सुरुको केसहरू आयो त्यसपछि देखिएन, तर काठमाडौँमा अहिले मैले थाहा पाए अनुसार चाहिँ हिजो 30 जना चाहिँ नगरपालिकामा काम गर्ने मान्छेहरूमा देखियो, सशस्त्र प्रहरीहरूमा देखियो भनेपछि काठमाडौँमा पनि आइसकेको छ। मेरो विचारमा चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ काठमाडौँभित्रै आफै फैलिएको भन्दा पनि बाहिरबाट आउनुभएको मान्छेबाट चाहिँ काठमाडौँमा फैलिन सक्ने चान्स छ अथवा फैलिएको देखिन्छ। त्यसै कारणले नै अब सशस्त्र प्रहरीको जवानहरू जो चाहिँ अब त्यो चेकिङमा बस्नुहुन्छ होइन, अथवा ट्राफिक प्रहरी अथवा पत्रकार जो चाहिँ फ्रन्टलाइनमा हुनुहुन्छ, अथवा चाहिँ हेल्थ केयर वर्कर्स जो चाहिँ हस्पिटलमा काम गर्नुहुन्छ, उहाँहरूमा चाहिँ उच्च जोखिम छ। त्यही भएर चाहिँ अहिले काठमाडौँमा तत्काल हेर्दाखेरि चाहिँ लोकल स्प्रेड होला, तर त्यसलाई हामीले चेक गर्न पर्छ नै। तर हाम्रो स्पेसल फोकस भने चाहिँ बाहिरबाट आउने मान्छेहरू
सङ्गत गर्ने मान्छे र बाहिरबाट आएको मान्छेहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ र बाहिरबाट आउने भनेको चाहिँ अहिले मैले भनेको हडचुनहरू। अब रह्यो गाउँ गाउँमा के होला, गाउँ गाउँमा के होला भनेको एउटा इक्जाम्पल चाहिँ जस्तै नेपालगञ्जमा भेट्यो भने नेपालगञ्जको फ्लाइट प्लेनमा उडेर हुम्ला जुम्ला जाने मान्छेहरूमा पनि हुनसक्छ होइन। भनेपछि त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब जस्तो कि अहिले मैले भनेको जुन एप छ त्यसलाई चाहिँ कोभिड स्पेस एनपी कोभिड एनपी भन्ने एप छ त्यो लन्च गर्न सकिन्छ, किनभने त्यो चाहिँ स्मार्टफोनमा चाहिने एप हो। मेरो विचारमा चाहिँ अहिले नेपालमा फोनको पेनिट्रेसन चाहिँ 70% छ, स्मार्टफोन धेरैले युज गर्नुहुन्छ भन्ने मेरो चाहिँ विचार हो। र गाउँमा चाहिँ त्यो घरमा अब बाहिरबाट आएको मान्छेले कसै न कसैसँग एकजनासँग स्मार्टफोन छ भने त्यो स्मार्टफोनमा एपबाट चाहिँ उहाँले चाहिँ लगइन गर्नु भने अरूको अवस्था पनि थाहा हुन्छ, उहाँले अरूको अवस्था पनि त्यहाँ हाल्नु मिल्छ। एउटा तरिका त्यो छ। दोस्रो टेक्नोलोजीको तरिका के छ भने चाहिँ हजुरको एनटिसी एनसेलबाट युएसएसटी भन्छ मास मेसेज होइन क्वेसन्सहरू पठाएर उहाँको रिप्लाईको आधारमा चाहिँ अनि कन्ट्याक्ट ट्रेसिङ गर्न सकिन्छ। एउटा त्यो गर्न सकिन्छ। अथवा त्योभन्दा इफेक्टिभ के हुनसक्छ भन्दा चाहिँ लोकल एफएमहरू उताको मान्छेहरूले अब टिभी खासै हेर्छन् जस्तो मलाई लाग्दैन होइन, अथवा सबैको एक्सेस नहुन सक्छ। हजुर उता गाउँतिर चाहिँ सबभन्दा राम्रो एक्सेस भनेको एफएम हो, लोकल एफएम हो होइन। लोकल एफएमलाई चाहिँ एजुकेसनको लागि चाहिँ तपाईँहरू चाहिँ आफू बाहिरबाट आउनुभएको छ भने क्वारेन्टाइनमा बस्नुहोस्, शङ्का लाग्यो भने चेक गर्न आउनुहोस् भनेर चाहिँ एफएमबाट सर्कुलेट गर्नु पऱ्यो। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्थानीय निकाय एक्टिभ हुनु पऱ्यो, किनभने त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले कन्ट्रोल गर्न सक्दैन त्यस्तो कुराहरू। त्यसमा चाहिँ लोकल गभर्मेन्टले गाविसलाई एक्टिभेट गरेर त्यहाँको मान्छेहरूलाई सिकाएर र सिडिओको अन्तर्गतमा अथवा चाहिँ सशस्त्र प्रहरी अथवा आर्मी होइन को चाहिँ चाहिन्छ डक्टरहरूसँग मिलाएर सिडिओको अन्तर्गतमा लोकल भिडिसीलाई एक्टिभेट गरेर अनि स्वास्थ्य कर्मीसँग आर्मी अथवा सशस्त्र प्रहरीलाई ट्याग गर्नुपर्छ अनि ट्याग गरेर घर घरमा गएर त्यस्तो मान्छेहरूलाई चाहिँ चेक गर्नु पऱ्यो। त्यो नगरेसम्म अर्को उपाय चाहिँ मैले देख्दिनँ। जस्तो डाक्टर प्रभात यति बेला केही दिन अघि विशेष गरेर विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पनि कोरोना भाइरस कहिले पनि उन्मूलन नहुन सक्छ भन्ने किसिमको एक किसिमको धारणा सार्वजनिक गरेको थियो। विशेष गरेर यसलाई एचआइभी एड्स लाई सँग तुलना गरेर चाहिँ यो कहिल्यै पनि उन्मूलन नहुन सक्छ भन्ने किसिमको धारणा डब्लुएचओले सार्वजनिक गरिरहँदा आम मानिसमा जिज्ञासा पनि रहेको छ कि के भन्न खोजेको अथवा के हो यसबारे अलिकति बताइदिनुहोस् न। हुन्छ, यो अलिकति इम्पोर्टेन्ट र ट्रिकी कुरा छ होइन। यसमा कुरा गर्न खोजेको के भन्दाखेरि चाहिँ जस्तो कि रेस्पिरेटरी भाइरस पहिला हाम्रो संसारमा आएको कुरा हो। जस्तो कि हामीले फ्लूको कुरा गर्छौँ, स्वाइन फ्लू, बर्ड फ्लूको कुरा गर्छौँ, इन्फ्लुएन्जा भाइरस होइन। इन्फ्लुएन्जा भाइरस जस्तै कोरोना भाइरस पनि एउटा श्वास प्रश्वासबाट सर्ने रेस्पिरेटरी भाइरस हो। र इन्फ्लुएन्जा भाइरस जस्तै यो भाइरस पनि हजुरको चाहिँ चेन्ज भइरहेको छ होइन। अब कति मात्रामा चेन्ज हुन्छ चाहिँ हामीलाई थाहा छैन, तर इन्फ्लुएन्जा जस्तो धेरै चेन्ज चाहिँ हुँदैन है, त्यो चाहिँ पक्का हो। तर केही न केही मात्रामा चेन्ज हुन्छ, त्यसले गर्दाखेरि इम्युनिटी 100% नहुन सक्छ भन्ने कुरा त सबैलाई थाहा नै छ। अब भन्नु खोजेको के हो, जस्तै पहिला इन्फ्लुएन्जा पेन्डेमिक इन्फ्लुएन्जा आयो होइन। पेन्डेमिक इन्फ्लुएन्जा आउँदाखेरि धेरै मान्छे मरे, तर त्यो चाहिँ कम्प्लिटली हराएन। दोस्रो तेस्रो वर्ष र अहिलेदेखि हरेक वर्ष त्यो चाहिँ पेन्डेमिक इन्फ्लुएन्जा अरू इन्फ्लुएन्जाहरू जस्तै त्यो पेन्डेमिक स्ट्रेनको इन्फ्लुएन्जा आइरहेको हुन्छ, तर त्यस्तो मात्रामा चाहिँ धेरै मान्छे मर्दैन। किनभने सुरुमा त्यो भाइरस आउँदाखेरि चाहिँ इम्युनिटी कसैलाई पनि हुँदैन, त्यो नयाँ भाइरस भयो, त्यो भएर धेरैजना मान्छे मर्छन्। र ससेप्टेबल अथवा जो चाहिँ कमजोर इम्युनिटी भएको मान्छेहरू छ उनीहरूलाई चाहिँ भाइरसले सखाप पार्छ। तर दोस्रो वर्षमा के हुन्छ, जो मान्छे त्यो पहिलो वर्षमा भाइरसबाट सर्भाइभ गरे उनीहरूसँग त केही न केही इम्युनिटी त अरूभन्दा बढी छ, प्लस त्यो भाइरसको एगेन्स्टमा पनि त्यो भाइरस चेन्ज भए पनि केही न केही इम्युनिटी त हुन्छ। त्यसले गर्दाखेरि दोस्रो तेस्रो वर्षमा के हुन्छ, मान्छेको मृत्यु दर चाहिँ बढी हुँदैन। त्यही भएर मेरो अनुमान चाहिँ के हो भन्दाखेरि चाहिँ यो भाइरस पनि त्यो पहिलाको पेन्डेमिक इन्फ्लुएन्जा जस्तै बिहेभ गर्नेवाला छ। यो सुरुमा आउँदाखेरि यसको मोर्टालिटी एकदम हाई देखिरहेको छ, जुन अहिले अफकोर्स छ, किनभने हामीसँग इम्युनिटी छैन र यो भाइरस चाहिँ एनिमलबाट आएको हो, हामीलाई थाहा छैन छ। अब आइन्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीहरू बिचमै रहन्छ होइन, हामीहरू बिचमै रहन्छ। हामीले थाहा नपाइकन एसिम्टोमेटिक अथवा लक्षण बिना नै एक मान्छेबाट अर्को मान्छेलाई थ्रु आउट द सिजन हामीले सारिन्छ। र स्पेसली विन्टर सिजनमा चाहिँ भाइरस रेस्पिरेटरी भाइरसको प्रोपागेसन बढी हुन्छ र हरेक विन्टर सिजनमा मस्दाखेरि यो चाहिँ फेरि पिक गर्छ। तर पहिला जस्तो मोर्टालिटी चाहिँ कम हुन्छ, यो भाइरस हामीसँग रहिरहेको छ। मेरो अनुमान चाहिँ त्यो हो। जस्तो अब सरकारले पनि अब कोरोना भाइरसको जोखिमलाई नियन्त्रण गर्नका लागि विभिन्न किसिमको कोसिस प्रयासहरू गरिरहेको स्थिति छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू यसको जोखिमलाई नियन्त्रण गर्नका लागि लागि परेका छन्। तर पनि लकडाउन नै अचुक उपाय हो भनेर सरकार लागिरहेको अवस्थामा यसले आम मानिसको जीवनयापनलाई अझ बढी कष्टकर बनाउँदै लगिरहेको स्थितिमा मानिसहरूको जीवनलाई अब सहज बनाउनुपर्छ है भन्ने किसिमको आवाज पनि उठिरहेको छ। अब यो अवस्थामा लकडाउन नै अचुक उपाय हो अथवा यसलाई चाहिँ मानिसको जीवनलाई
कसरी सहज बनाउन सकिन्छ अथवा यसको जोखिमलाई चाहिँ कसरी कम गर्न सकिन्छ, केही आइडियाहरू छ यहाँसँग? हजुर, लकडाउन भनेको एकदमै इम्पोर्टेन्ट अस्त्र हो, तर यो भनेको चाहिँ ट्रिटमेन्ट अथवा प्रिभेन्सन फ्रम द डिजिज चाहिँ होइन। यो चाहिँ जस्तो कि बाढी आइरहेको छ, तपाईँले बाँध लगाउनु भयो, तर बाँध लगाएपछि तपाईँले त्यो बाढीले जे डिस्ट्रक्सन गर्नु सक्थ्यो आफ्नो सहरमा, त्यहाँको मान्छेहरू हटाउने, त्यहाँ चाहिँ अरू बाँध बाहेक अरू कुराहरू गर्ने, त्यो पनि गर्नु पऱ्यो नि त। बाँध बनायो, अब बाढी आउँदैन भन्नु त पाएन, बाढी त आइरहेको छ भनेपछि हामीलाई चाहिँ टाइम समय बाई गर्नलाई अथवा हामीसँग चाहिँ प्रिपेरेसन गर्नलाई चाहिँ एउटा समय किन्ने मात्र हो होइन। यसले गर्दाखेरि चाहिँ सम्पूर्ण रोकिन्छ भन्ने चाहिँ त्यो गलत कुरा हो। सायद त्यसमा चाहिँ कसैलाई पनि भ्रम छैन होला। अब यसमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ लकडाउन जुन गरेपछि पनि आउटब्रेक हुँदो रहेछ, जस्तो इन्डियामा देखियो होइन। भलै लकडाउन नगरे भए अहिलेको भन्दा बढी देखिन्थ्यो होला, तर देखिन त देखियो नि त। त्यही भएर लकडाउन गरिदिमा चाहिँ अब आउटब्रेक हुँदैन भन्ने चाहिँ गलत हो। अब यसमा हाम्रो प्रिपेरेसन के हुनुपर्छ भन्दाखेरि चाहिँ लकडाउन गरेपछि हामी चाहिँ टेस्टिङ अनि कन्ट्याक्ट ट्रेसिङ यो दुईवटा कुरामा फोकस गर्नु पऱ्यो र साइड बाई साइड चाहिँ डिजिज प्रिपेयर्डनेस भन्छ। डिजिज प्रिपेयर्डनेस भनेको यदि तपाईँको मास लेभलमा क्वारेन्टाइन गर्नु पऱ्यो अथवा आइसोलेसन गर्नु पऱ्यो भने कहाँ गर्नुहुन्छ, टेस्टिङ स्ट्राटेजी कुन बनाउँछ र टेस्टहरू कसरी, अहिले तपाईँले सोधेको चाहिँ गाउँमा होइन अथवा अरू विभिन्न ठाउँमा चाहिँ टेस्ट कसरी पुर्याउँछ होइन। यदि तपाईँको चाहिँ पेसेन्ट्सहरू चाहिँ अब सिभियर स्टेजमा हुनुभयो भने हस्पिटल कसरी ट्रान्सपोर्ट गर्नुहुन्छ र त्यो हस्पिटलमा चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ। हस्पिटलमा लगेर मात्र भएन, डक्टरहरू कसरी पुर्याउँछ, भेन्टिलेटर्सहरू, अक्सिजनहरू, अरू आइसियुमा चाहिने औषधिहरू, त्यो सबै कसरी म्यानेज गर्नुहुन्छ। त्यो मात्र होइन, यो त हेल्थको कुरा मात्र भयो। त्यसपछि तपाईँको इकोनोमिक क्राइसिसको कुरा आउँछ होइन। त्यसपछि यसको चाहिँ साइकोलोजिकल प्रब्लम्सहरू आउँछ। मान्छेको डिप्रेसन अलि जस्तो कि सुसाइड रेट बढिरहेको छ होइन। साइकोलोजिकल प्रब्लम्सहरू आउँछ। ह्युमन रिसोर्सेसहरू बाहिरको मान्छेहरू अब नेपाल आउँदैछन्, बाहिरको जब नभएपछि त्यो सबै मान्छे नेपाल आउँछन्। यो सबै यो बिगर पिक्चरमा हेर्यो भने चाहिँ यो एकदमै ठुलो केओस, यो त वार सिचुएसन हो। यो सबै म्यानेज गर्नलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले मैले भनेअनुसार चाहिँ एउटा मेडिकल टिम, त्यसमा नि एक्सपर्ट टिमहरू त चाहियो। त्यो मात्र नभएर चाहिँ जस्तो कि इकोनोमिक अथवा चाहिँ त्यसमा विज्ञहरू चाहियो होइन। डिजिज प्रिपेयर्डनेसमै काम गरेको आइडिया भएको मान्छेहरू चाहियो होइन। सेक्युरिटीको कुराहरू चाहियो, यो सबै होइन। आइटीको विज्ञहरू चाहियो, भेटनेरी डक्टरहरू सबै मिलेर त्यसरी गर्नुपर्छ भन्ने चाहिँ समायोजन गरेर गर्नुपर्छ भन्ने कुरा हो। अब जस्तो कि यो हामी चाहिँ हेल्थमा चाहिँ मान्छे बचाउनुतिर मात्र लाग्छौँ भाइरसबाट, तर त्यसले गर्दाखेरि चाहिँ इकोनोमिक क्राइसिस भएर चाहिँ अब गरिब मान्छेहरू अथवा निम्नवर्गीय मान्छेहरूको चाहिँ मृत्यु हुन त होइन 2-4 नसकेर हुन त होइन भन्ने कुरा, त्यो सही कुरा हो। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो इकोनोमिक क्राइसिस भएर मान्छे मर्ने चान्स कति छ र हेल्थमा चाहिँ भाइरस आउट अफ कन्ट्रोल भएर मर्ने चान्स कति हुन्छ, दुइटै कम्पेयर गर्नुपर्छ। दुइटै कम्पेयर गर्दाखेरि चाहिँ जुन बेटर हुन्छ त्यो गर्नुपर्छ। र अहिलेको स्थितिमा भन्यो भने चाहिँ भाइरसबाट मान्छे बढ्ने चान्स बढी भएको कारणले हामीले तत्कालै भाइरसलाई रोक्ने विभिन्न उपायहरू गर्नुपर्छ र साथसाथै हामीले यतापट्टि यो इकोनोमिक कुरा पनि हामीले ध्यान दिनुपर्छ। जस्तो कि एग्रिकल्चर प्रमोट गर्ने हो कि त्यो मान्छेहरूलाई चाहिँ खाद्यान्नको सुविधा अथवा चाहिँ ढुवानी दिने हो कि अथवा चाहिँ सरप्लस एमाउन्ट अफ बजेट चाहिँ लो स्केलको स्मल स्केलको कम्पनीहरूलाई अथवा घरेलु कामदारहरूलाई चाहिँ दिने हो कि होइन, त्यो अथवा चाहिँ तलब बढाउने हो कि त्यो स्ट्राटेजी चाहिँ सरकारले ल्याउनुपर्छ। त्यसको लागि चाहिँ म विज्ञ होइन, तर अफकोर्स नेपालमा त्यस्तो विज्ञहरू हुनुहुन्छ, त्यो विज्ञहरूसँग बसेर सल्लाह गर्नु पर्यो। त्यो ठुलो कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई। जस्तो डाक्टर, अब अन्तिममा एउटा आम जिज्ञासा, जो कोरोना भाइरस सङ्क्रमितहरू छन् नेपालमा, त्यसमध्ये 3 जनालाई चाहिँ पुनः पोजिटिभ देखिएको स्थिति छ भनेर भनिएको छ। 3 जना पुनः पोजिटिभ डिस्चार्ज भइसके पश्चात पनि उनीहरूलाई पोजिटिभ भएको छ भनेर भनिएको छ। अब त्यो डिस्चार्ज भइरहँदा उहाँहरू घर गइसके पछाडि उहाँहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूमा त्यो किसिमको भाइरसको ट्रान्सफर हुन सक्ने चान्सेस कतिको रहन्छ? अहिलेको हिसाबले हुँदैन, किन भन्दाखेरि चाहिँ यो रिसर्चहरू भएको छ। जस्तै कि यो कस्तो हुन्छ, एउटा बुझ्नुपर्ने कुरा के हुन्छ, हामीले जुन पिसिआर टेस्ट गर्छौँ त्यो पिसिआर टेस्ट भनेको चाहिँ भाइरसभित्रको आरएनए चेक गर्ने हो होइन। अब त्यो भाइरस चाहिँ जीवित पनि हुनसक्छ, मरिसकेको भाइरस पनि हुनसक्छ, त्यो हामीलाई थाहा नै हुँदैन होइन। भनेपछि हामीले चाहिँ बिरामी ठिक भइसकेपछि सामान्यतया भाइरस देखिँदैन भने चाहिँ भाइरस नदेखि चाहिँ पिसिआर पनि नेगेटिभ हुनुपर्छ। तर कहिले कहिले के हुन्छ, बिरामी निको भइसकेपछि उसको चाहिँ त्यो मरेको भाइरसहरू त्यो सेल्सबाट चाहिँ उसले खोक्दाखेरि बाहिर निस्किरहेको हुनसक्छ। अनि त्यो फेरि हामीले आरएनए चेक गऱ्यो भने त्यो पोजिटिभ देखिन्छ, तर आरएनए पोजिटिभ देखिँदैमा त्यो भाइरस चाहिँ लिभिङ भाइरस हो कि होइन चाहिँ हामीलाई थाहा हुँदैन। यदि थाहा नै पाउँछ भने चाहिँ विभिन्न टेक्नोलोजी हुन्छ, जस्तो कि यसको भाइरल लोड हेर्न सकिन्छ जुन नेपालमा अहिले छैन, अथवा चाहिँ भाइरसलाई कल्चर गर्न सकिन्छ, त्यो दुइटै मेथड हामीसँग छैन। तर जुन देशमा चाहिँ त्यो मेथडहरू छ त्यो चेक गरेर हेर्दाखेरि चाहिँ सिम्पटम्स इम्प्रुभ भएपछि 8 दिनभित्रमा त्यो भाइरस चाहिँ आरएनए अथवा पिसिआरमा देखिए पनि त्यो भाइरस चाहिँ लिभिङ भाइरस होइन, त्यो डेड भाइरस हो, त्यसले अरूलाई सार्दैन
त्यही भएर मेरो विचारमा चाहिँ हजुरको सिम्पटम्स ठिक भएको छ होइन, अथवा सुरुमा अझ नेगेटिभ पनि भइसकेको छ, त्यो पेसेन्टको फेरि पछि पोजिटिभ आयो र उहाँले चाहिँ कुनै पनि नयाँ मान्छेसँग सङ्गत गरेर चाहिँ भाइरस लिनु भएको छैन भने चाहिँ त्यो भाइरसले अरूलाई सार्दैन, त्यो चाहिँ हजुरको डेड भाइरस हो। अहिलेसम्म तथ्याङ्क त्यो हो, पछि यो चेन्ज पनि हुनसक्छ, तर अहिलेसम्म हामीलाई थाहा भए अनुसार चाहिँ आत्तिनु पर्दैन। र यसमा जाँदै हजुरले अन्तिम क्वेसन सोध्नु लाग्नु भएको होला, एक दुईवटा कुरा म यहाँ अप्रिसिएट पनि गर्न चाहन्छु। जस्तो कि अहिले कन्ट्याक्ट ट्रेसिङ एपको बारेमा मैले भनिहालेँ, त्यसलाई चाहिँ COVID-NP भन्छ, त्यसलाई डाउनलोड गर्नु होला। अर्को कुरा चाहिँ नेपालमा हामीले PCR टेस्टको क्यापेबिलिटी बढाउनलाई अरू विभिन्न कुराहरू गरिरहेका छौँ। जस्तो कि अस्ति नै हामीसँग चाहिँ यो भिटिएम छैन भनेर टेस्टहरू रोकिएको थियो, तर हामीले के पनि पत्ता लागेको छ भने चाहिँ भिटिएम नै नचाहिने रहेछ। ड्राई स्वाब भनेको चाहिँ हामीले ड्राई स्वाब आफै पनि बनाउन सकिन्छ अथवा नर्मल सेलिनबाट पनि बनाउन सकिन्छ। त्यो भएर भिटिएमको प्रब्लम पनि सल्भ भयो एक हिसाबले। र अर्को कुरा चाहिँ एक्सट्र्याक्सन किटहरू पनि नचाहिने जस्तो देखिन्छ। हामीले चाहिँ इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ बिना एक्सट्र्याक्सन किट डिरेक्ट PCR अथवा विभिन्न मेथडबाट गर्न सकिन्छ भनेर हाम्रो विज्ञ साथीहरूले भन्नुभएको छ र त्यो पनि भ्यालिडेट हुँदैछ। र एकताका चाहिँ हामीसँग त्यो टेस्ट गर्ने नेजल स्वाब नै कम भइरहेको थियो। नेजल स्वाबको त्यो टेस्ट गर्ने स्वाब भएको भएर अहिले अमेरिका नेपाल मेडिकल फाउन्डेसन र विभिन्न अर्गनाइजेसनहरूसँग हामी मिलेर नेपालमै भएको 3D प्रिन्टर्सहरू युज गरेर अहिले हामीले आफ्नै हिसाबले चाहिँ लोकल त्यो स्वाब्सहरू पनि बनाइरहेका छौँ। र त्यो बाहेक चाहिँ केही साथीहरूले चाहिँ हामीले चाहिँ बाहिरबाट N95 फिल्टर मगाएर नेपालभित्रै N95 मास्क उत्पादन गर्नुतिर लागिरहेका छौँ भने कोहीको साथीहरू हाम्रो यङ इन्जिनियर साइन्टिस्टहरू जस्तै पाइला टेक्नोलोजीहरूले चाहिँ बेसिक एम्बुब्याग रिसक्सिटेटर बनाउनु भएको छ र आशा गरौँ केही समयमा चाहिँ त्यो भेन्टिलेटरको रूपमा पनि विकास हुनेछ। त्यही भएर अहिले चाहिँ विभिन्न सेक्टरबाट चाहिँ भोलिन्टियर मान्छेहरू पनि विभिन्न स्पेसलिस्टहरू यङ ट्यालेन्टहरू आएर चाहिँ देशमा केही गर्नुपर्छ भनेर लाग्नुभएको छ। यो टिमले चाहिँ धेरै नै काम ब्याकग्राउन्डमा गरिरहनु भएको छ। उहाँहरू सबैलाई चाहिँ म नमन गर्न चाहन्छु। हुन्छ, यहाँको समय र यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद डाक्टर प्रभात। हस्, हजुरलाई पनि धन्यवाद चान्स दिनुभएकोमा। दर्शक पनि हुनुहुन्थ्यो डाक्टर प्रभात अधिकारी, सर्वरोग तथा आइसियु विशेषज्ञ। यति बेला महत्त्वपूर्ण जानकारी गराउँदै विशेष गरेर नेपालमा कोरोना भाइरसको सङ्क्रमितहरू बढेसँगै यसलाई यो दर बढेसँगै अन्तर्राष्ट्रिय स्तरमा जुन सङ्क्रमणको दर बढिरहेको छ यसलाई कसरी तुलना गर्न सकिन्छ र जोखिम के कस्तो अवस्थामा छ, नेपालको स्थिति के हो, यसबारेमा जानकारी लियौँ। र सँगसँगै उहाँले महत्त्वपूर्ण COVID-19 को एपको बारेमा जानकारी दिनुभएको छ, जस मार्फत कन्ट्याक्ट ट्रेसिङहरू गर्न सकिने र धेरै सचेतना अवलम्बनहरू उपायहरू अवलम्बन गर्न सकिने किसिमको जानकारी दिनुभएको छ। यसरी हामी लकडाउन एक्सप्रेसमा छौँ दर्शकवृन्द। लकडाउन एक्सप्रेसमा हामी विभिन्न स्वास्थ्य कर्मीहरू, विशेषज्ञहरू, विज्ञहरूसँग पनि महत्त्वपूर्ण जानकारीहरू लिइरहेका छौँ। आम दर्शकहरूलाई जानकारी गराउने दौरानमा उहाँहरूसँग हामी जानकारी लिइरहेका छौँ र यसरी सूचनाका लागि महत्त्वपूर्ण जानकारीका लागि पनि हामी उहाँहरूसँग समय लिइरहेका छौँ। र सँगसँगै आम नागरिकहरू जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानका लागि विशेषतः हामी महत्त्वपूर्ण रूपमा यस विषयमा केन्द्रित रहेका छौँ। आम मानिसको जनजीविका कष्टकर बन्दै गएको स्थितिमा लकडाउन एक्सप्रेस मार्फत उहाँहरूको जनजीवनलाई सहज बनाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ हामी त्यसको समन्वयकारी भूमिका निर्वाह गर्ने कोसिसमा जुटिरहेका छौँ। दर्शक, न्युज 24 टेलिभिजनबाट विशेष प्रस्तुति लकडाउन एक्सप्रेस हेरिरहनु भएको छ। हामी विभिन्न आम सर्वसाधारणहरूसँग कुराकानी गरिरहेका छौँ र सँगसँगै विज्ञहरू, स्वास्थ्य कर्मीहरू, चिकित्सकहरूसँग पनि कुराकानी गर्छौँ र स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।